जस्तोसुकै भए पनि त्यही हो, मन सेटिस्फाइड छ, आफ्नो देशको लागि खेल्न पाइएको छ होइन। बेस्ट सबैभन्दा प्राउडको कुरै त्यही हो कि मैले चाहिँ मेरो देशको जर्सी लगाएर अब खेल्न पाउँछु, अर्को अर्को ठाउँमा गएर झन्डा हुन्छ, सबै कुराहरू प्राउड कुरा हो कि। झन्डा लगाएको ड्रेस लगाउनु बित्तिकै त्यो सबै कुराहरू बिर्सिहाल्छ कि, एन्ट्री मार्नु बित्तिकै कि म अब चाहिँ मलाई चाहिँ जस्ट एउटै कुरा गर्नु छ, मेरो देशलाई चाहिँ जिताउनु छ। जो पनि प्लेयर छ नेपालको जर्सी लगाएर खेलौँ भन्ने त जसको पनि ड्रिम हुन्छ नि त। म अब फर्केर जाँदा तिमी नखेल, तिमीले किन क्रिकेट खेल्दैछ भने मेरो मम्मीलाई नेगेटिभ भाइब्स दियो भने त बर्बाद हुन्छ। बट दे अलवेज कम एन्ड तपाईँको छोरीले चाहिँ प्राउड हुने काम गरेको छ, तपाईँको छोरीलाई खेलाइराख्नु भनेर भनिदिनुहुन्छ, त्यति नै मेरो लागि काफी भइहाल्छ कि घरमा खेल्नको लागि। यत्रो वर्ष खेलिहालेँ, अब क्वालिफाई गरेरै छोड्छु कि म, छोडेँ भने पनि। अनि कुनै पनि रङ बाटोमा हिँडेछु भने डर पनि हुन्छ कि मैले रङ गर्नु भनेको मेरो कन्ट्रीलाई मैले डाउन गर्नु, यस्तै भने हामी आफै नै छोड्छौँ, यो फ्याक्ट कुरा हो। इट्स बिकज कि कन्ट्रीसँग लगाव छ, माया छ, र पैसासँग किन तोड्नु भनेर मात्रै हामी खेलिरहेछौँ होइन। हामी आफूले आफूलाई माथि किन गर्छौँ, किनभने हामीलाई जसरी पनि वर्ल्ड कप क्वालिफाई गराउनु छ कि, द्याट इज द मेन एम। हामीलाई थाहा छ केही हुनेवाला छैन, हामीले यत्रो वर्ष करायौँ भन्यौँ, हामीलाई यो छैन त्यो छैन भन्नु त केही पनि भएन नि, सुन्ने मान्छेले सुनेन, दुःख लाग्छ नि। अब ओभियसली के गरौँ कस्तो गरौँ कहाँ जाऊँ यस्तो हुन्छ होइन, कति कतिखेर दिमागमा छोडौँ कि जस्तो पनि लाग्छ, छोडेर बाहिर गएर अब सेटल हुँ कि जस्तो पनि लाग्छ। मी एज अ क्याप्टेन पनि म त्यस्तो सोच्छु होइन। पन्ध्र महिनादेखि आउट अफ टच थियौँ होइन, गेम केही पनि थिएन, अब होला सर्टेन प्लेयर्सहरू खेलिरहेको होला तर सबै खेलिरहेको थिएन। अनि अब एक त ओन्ली मेबी 20 days अफ क्याम्प, अनि अब त्यसमा डेफिनेटली जित्छु भनेर त गइन्छ, बट मेन्टेलिटी र कन्फिडेन्सको लागि चाहिँ अझै पनि टाइम चाहिन्छ, किनभने थाइल्यान्ड दे आर टप वन एसोसिएट होइन। अब लास्ट 2017-16 उनीहरू एसोसिएटमा टप नै छ, अनि त्यो भएको हुनाले चाहिँ अब हामी सायद टेक्निक वाइजले चाहिँ होइन, मेन्टली चाहिँ हामी अलिकति विक भयौँ त्यो दिन होइन। अगाडि नै मेबी सबै प्लेयर्समा चाहिँ होइन, तर एटलिस्ट 50-60% प्लेयरमा चाहिँ अलिकति नर्भसनेस र डर देखियो, अनि त्यो भएको हुनाले चाहिँ अब डेफिनेटली टिममा अब एटलिस्ट एकजनाले डरायो भने पनि त्यसको रिजल्ट अलिकति नेगेटिभ नै आउँछ क्या। त्यो चाहिँ हामीले ड्रब्याक भेट्यौँ त्यो दिन, फाइनलको दिन चाहिँ। अब सेमी फाइनलसम्म डिस्कसन गर्दा एभ्री वान वाज ओके, तर अब कतिजनाको फर्स्ट गेम अब फर्स्ट फाइनल पनि थियो, त्योमाथि अब हामीकै फर्स्ट फाइनल थियो भनौँ न, यत्रो वर्ष पछाडि होइन। अनि त्यो अलिकति एक्स्ट्रा प्रेसर पनि थियो, अनि अब त्यो मोमेन्टलाई कसरी त्यसलाई प्रेसर सिचुएसन कसरी ह्यान्डल गर्ने भन्दाखेरि चाहिँ अलिकति हामीलाई पनि गाह्रै भएको, अनि त्यो हुँदा चाहिँ वी वेयर नट एट अवर बेस्ट कि, जुन अगाडिको डेजहरूमा डोमिनेट तरिकाले खेलिरहेको थियौँ नि। थाइल्यान्ड भन्ने बित्तिकै अलिकति केटीहरू चाहिँ नर्भस नै भएको त्यो दिन चाहिँ, त्यो भएर चाहिँ रिजल्ट नआएको। अदरवाइज स्किल्स र टेक्निक हेर्ने हो भने चाहिँ दुईजनामा त्यस्तो खासै कम्पेरिटिभली हाई र लो भन्ने कुरा छैन कि, त्यो उनीहरूको कन्फिडेन्स किन हाई छ भन्दाखेरि उनीहरूले अब लगातार टप गरिरहेको छ एसोसिएटमा होइन। अनि त्यहीमाथि अब हामीहरूको लास्ट इयरको पर्फर्मेन्स हेर्ने हो भने हामी सेकेन्डबाट थर्ड भएको थियौँ कि, त्यो भएको हुनाले चाहिँ अब अलिकति त्यसलाई चाहिँ माथि पुग्नु अलिक टाइम नै लाग्छ कि, एकैचोटि वी सुड नट गो फर हाई होइन। तर ओभरअल जुन पर्फर्मेन्स हामीले डेलिभर गरेको थियौँ त्यसले चाहिँ अपकमिङ क्वालिफायरमा चाहिँ एकदमै हेल्प हुन्छ क्या। हामीलाई ओभरअल सेटिस्फ्याक्टरी नै भयो, किनभने मेबी मलाई जहाँसम्म लाग्छ दिस इज वान अफ द बेस्ट अब वुमेन्स क्रिकेटले खेलेको टुर जस्तो लाग्छ होइन। एभ्री म्याचेस हामीले अब डोमिनेट हिसाबले नै जितेको छौँ, त्यही भएर एभ्री फिल्ड राम्रो भएको हुनाले चाहिँ इम्प्रुभमेन्ट पनि धेरै गरेको छ टिमले होइन। त्यही भएर बी अहेड अफ क्वालिफायर यो गेम चाहिँ हाम्रो लागि एकदमै हेल्पफुल भयो र सेटिस्फ्याक्टरी पनि छ। उनीहरूले त एकदमै राम्रो खेलेको, एज पर कि हामीले सेलेक्सन पनि पर्फर्मेन्स वाइज नै गरेको छौँ होइन। जसले राम्रो पर्फर्म गरेको छ क्याम्पमा, जसको फिटनेस लेभल हाई छ उसलाई नै प्रायोरिटाइज गरेको छौँ होइन। त्यही भएर मेबी टिमको फिल्डिङ पनि स्ट्रङ भएको, किनभने वी हेभ लट्स अफ जुनियर प्लेयर पनि, अनि सिनियर्स पनि दे आर फिट इनफ टु प्ले के यो टिममा, त्यो भएको हुनाले चाहिँ सायद पर्फर्मेन्स पनि बेटर भएको। अनि उनीहरूमा त्यो डर पनि थिएन कि म फर्स्ट म्याच खेल्दैछु, मैले डेब्यू गरिरहेको छु, किनभने लक्कीली हामीले फर्स्ट म्याचेसहरू अलिकति लो ऱ्याङ्किङ टिमसँग पनि खेल्न पायौँ, त्यही भएर पनि उनीहरू बुस्टअप भइहाल्यो होइन। त्यो भएको हुनाले चाहिँ उनीहरूको गेममा चाहिँ मैले त्यस्तो फरक देखिनँ, दे वर एट द बेस्ट, राम्रै खेलेँ उनीहरू। दुःख लाग्छ नि अब ओभियसली के गरौँ कस्तो गरौँ कहाँ जाऊँ यस्तो हुन्छ होइन,
कति कतिखेर दिमागमा छोडौँ कि जस्तो पनि लाग्छ, छोडेर बाहिर गएर अब सेटल हुँ कि जस्तो पनि लाग्छ. मी एज अ क्याप्टेन पनि म त्यस्तो सोच्छु होइन. तर अब त्यही रेस्ट अब डिपेन्ड अन अब आफूले एउटा रेस्पोन्सिबिलिटी बोकिसके पछाडि अब कसरी चाहिँ त्यसलाई गाइड गर्ने कुरो. अब त्यही भएर हामीहरू लिगहरू अब जति पनि हामी खेल्न सक्छौँ इन्डिया बङ्गलादेशमा कन्ट्याक्ट बेसिसमा अब मान्छेको थ्रुबाट होइन, कसरी क्लबको क्लब वाइज जान्छौँ होइन, तर एटलिस्ट प्लेयरलाई सिनियर जुनियर सबैजनालाई चाहिँ खेलिराख्ने इन्भाइरोमेन्ट चाहिँ प्रोभाइड गर्थ्यौँ क्या हामी. अनि त्यो भएर चाहिँ सायद यो क्याम्पमा पनि त्यसले हेल्प चाहिँ गरेको छ. अनि अब यत्तिकै बसिराख्यो भने डेफिनेटली वी आर नट गोइङ टु एचिभ एनिथिङ के. जबसम्म हामीले आफ्नो थ्रुबाट पनि अब हामीलाई थाहा छ केही हुनेवाला छैन, हामीले यत्रो वर्ष करायौँ भन्यौँ हामीलाई यो छैन त्यो छैन, हुनु त केही पनि भएन नि, सुन्ने मान्छेले सुनेन. त्यो भएपछि मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो कन्ट्री चाहिँ रिजल्ट बेस्ड कन्ट्री रहेछ. यदि रिजल्ट आयो भने चाहिँ वी गन गो अप अपवर्ड्स होइन, तर रिजल्ट आएन भने चाहिँ हामी यसरी नै हामीले जति कराए पनि दे आर नट गोइङ टु सी कि हामीले कति सेक्रिफाइस र स्ट्रगल गरेको छौँ होइन. त्यही भएर अनि हामीले चाहिँ यो पालि चाहिँ के सोच्यौँ भने यो टुर्नामेन्टको बारेमा हामीलाई अगाडि नै थाहा थियो, मेबी 3 मन्थ्स पहिल्यै थाहा थियो कि. त्यही भएर वी वेयर कम्युनिकेटिङ विथ इच अदर कि सबैजना एकअर्कामा कम्युनिकेट गर्दै ए गेम आउँदैछ गेम आउँदैछ, डोन्ट वेट फर क्याम्प. आफ्नो तर्फबाट चाहिँ आफ्नो होम टाउनमा सबैजना रेडी भएर बस्नु भनेर चाहिँ हामीले एकअर्कालाई कम्युनिकेट गर्दा थियौँ. सायद त्यसले पनि हेल्प गर्यो. अनि यो ग्यापमा चाहिँ हामी त्यसरी नै प्रिपेयर गर्छौँ कि एकअर्कालाई, अब गेम कहिले छ, फिटनेसमा हेल्प हुने हो कि, जिमको वर्कआउट गर्ने हो कि, अब स्किल्समा हेर्ने हो कि, आफ्नो ठाउँमा कसरी गर्ने त्यही अनुसारले रेडी गर्छौँ. अब नसक्नेहरू चाहिँ त्यही हो प्र्याक्टिस गर्दैन अनि दे फिल ह्याक्टिक, अब वाक्क लाग्दो पनि होला, गेमै हुँदैन, के गर्न चाहिँ प्र्याक्टिस गर्नु, घरबाट चाहिँ कहिलेसम्म चाहिँ सपोर्ट पाउने हो. अनि सम दे वेन्ट अब्रोड अल्सो ट्राइड पनि गर्यो. क्याम्पमा पनि हामीलाई लगभग गर्ल्सको 40 जना पुगाउनु पनि वी आर ल्याकिङ के, एकदमै गाह्रो हो है, किनभने लट्स अफ प्लेयर दे डिन्ट केम, आउँदै आएन क्याम्पमा बिकज दे थट कि अब मैले प्र्याक्टिस चाहिँ गरेको छ नि, म क्याम्प्समा आएर जसले रेडी भएर बसेको छ उसको लागि मैले किन ठाउँ मार्ने हो, त्यस्तो पनि सोच्यो होइन. अनि कतिजना चाहिँ दे थट कि मैले अब मेरो अब कमाउने टाइम भयो, मैले नेपालमा बसेर कमाउन सकिनँ, हाफ टु गो, उनीहरूले बाहिर जाने नै अप्सन चुज गरे. त्यस्तो भएर पनि बिस्तारै बिस्तारै चाहिँ वी आर डाउन कि अझै पनि. तपाईँ अब तपाईँको पहिलाको सेट र अहिलेको सेट हेर्नु न, अलमोस्ट त्यो 10 जना त हामी पुरानै छौँ होला, होला 2-3 जना नयाँ होला होइन, त्यही पनि भर्खरै यो साल आएको होला. नभए अलमोस्ट सिनियर्सले नै ब्याकअप गरिरहेको छ क्या नेपाल टिमलाई. यदि यो सिनियर्समध्ये 5-6 जना निक्लिन्छ भने वी आर अनएबल टु फाइन्ड वुमेन्स क्रिकेट इन नेपाल, कि एकदम गाह्रो छ क्या लेडिज टिम बनाउनु. यदि यो सिनियर्सले लास्ट अब त्यो 3-4 वर्ष अझै खेल्दैन भने हार्ड टु फाइन्ड वुमेन्स क्रिकेटर, यो रिजल्ट ल्याउन पनि एकदम गाह्रो छ. त्यही भएर हामीहरूको सिचुएसनमा हेर्ने भने चाहिँ वी आर स्टिल स्ट्रगलिङ गरिरहेको छौँ कि, यत्रो वर्ष खेलेर पनि दो आई एम दि क्याप्टेन बट स्टिल आइ एम स्ट्रगलिङ टु अर्न कि त्यो लाइक अब त्यो मलाई चाहिँ यस्तो किसिमको फेसिलिटिज हुनुपर्ने यो त्यो भन्ने कुराहरूमा चाहिँ वी आर ल्याकिङ क्या. क्रिकेट अब म बसेको घरको छेउमा चाहिँ एउटा सानो ग्राउन्ड टाइपको थियो त्यतिखेर, एकदमै सानो थियो क्या. अनि दाईहरू यतिकै ग्राउन्डमा खेलिराख्नुहुन्थ्यो, मेरो दाई अनि अब होम टाउनको कजन्सहरू रिलेटिभ्सहरू यतिकै खेलिराख्नुहुन्थ्यो. अनि म चाहिँ यतिकै अब खोइ के हो यतिकै बसेर हेरिरहेको थिएँ क्या, मलाई थाहा पनि थिएन के हो कस्तो हो होइन, तर जस्ट मेरो घरको बाल्कनीमा उभिएर म चाहिँ हेरिरहेको थिएँ बिहानदेखि बेलुकासम्म, मेरो कामै त्यही हुन्थ्यो. अनि एक दिन चाहिँ मेरो दाईले आफै हिँड ल हिँड त मसँग ग्राउन्डै हिँड भनेर लिएर गयो. अनि उसले चाहिँ मलाई अब ल ठिक छ भनेर बिस्तारै बिस्तारै बलिङ नेचुरल आफै बलिङ सिकेँ मैले सानैदेखि बलिङै सिकेको होइन. अनि उहाँहरूले चाहिँ मलाई अनि बिस्तारै बिस्तारै अब त्यो बाजीवाला गेममा लिएर जानुहुन्थ्यो क्या. अनि त्यहाँ चाहिँ मैले बलिङ मात्रै गर्ने, ब्याटिङ चाहिँ नगर्ने, बलिङ गरिसकेर बाहिर बस्नु पर्थ्यो होइन. त्यसरी चाहिँ मैले स्लोली स्लोली स्टार्ट गरेँ कि क्रिकेट. एकजना मात्रै थियो मसँग केटी साथी, अनि उहाँ चाहिँ अहिले खेल्न पनि हुन्न होइन, 2 जना थियौँ. अदरवाइज भन्नुपर्दाखेरि चाहिँ म एक्लै नै खेल्थेँ कि दाईहरूसँग, बिकज कि म मेरो दाईसँग थिएँ त्यही भएर पनि म कम्फर्ट हुन्थेँ होइन. अदरवाइज त अब गाह्रै हुन्छ केटाहरूसँग खेल्नुको लागि, बस्नको लागि, अनि उनीहरूको इन्भाइरोमेन्टसँग एडजस्ट गर्न, बिकज कि अब मेरो दाईसँगै मेरो मलाई लिएर जान्थ्यो, मलाई लिएर आउँथ्यो, त्यही भएर मलाई त्यस्तो अरू सबैले पनि त्यही किसिमले हेर्थ्यो होइन. अनि त्यो भएर चाहिँ बिस्तारै बिस्तारै अब 1-2 जना याद छ, त्यस पछाडि चाहिँ दे अल लेफ्ट, कसले पनि खेलेको छैन, कसले पनि खेलेन, सबैजना सायद कि त यहाँ काठमाडौँमा छ कि त पढाइमा फोकस गरेर बाहिरै छ सबै प्रायः जस्तो. म फर्स्ट खेल्न आएँ
मेबी फिफ्थ नेसनल अनि त्यतिखेर चाहिँ यस्तै 14-15 वर्षको थियो होला अनि नेपालगञ्ज चाहिँ एकदमै त्यतिखेर बेस्ट टिम मानिन्थ्यो किनभने त्यसमा 7 जना कि 8 जना इन्टरनेसनल खेल्नुहुन्थ्यो इन्क्लुडिङ नेरी थापा होइन मैले एउटै मात्र नाम चिनेको नेरी थापा त्यतिखेर मैले कसैलाई पनि चिनेको थिएन अनि उहाँ खेल्न पूर्वाञ्चलबाट फर्स्ट म्याच चाहिँ फेरि हाम्रो नेपालगञ्जसँगै थियो अनि त्यतिखेर चाहिँ अब उहाँहरू ढिलो आएर के भएर चाहिँ 9 जना मात्रै प्लेयरले खेल्नुभएको थियो त्यो गेम अनि त्यो म्याचमा चाहिँ मैले 6 विकेट लिएँ अब इन्टरनेसनल भएको टिममा 6 विकेट लिँदा चाहिँ त्यही अनुसारले मेरो त्यही म्याचबाट नै सेलेक्सन भयो कि फर्स्ट सेलेक्सन 2009 त्यही फिफ्थ नेसनलदेखि नै सुरु भएको मेरो त मैले त्यही त मैले म आएँ मैले फर्स्ट म्याच खेलेर अब त्यस्तो गरेँ त्यो त्यो लगत चाहिँ मेरो सेलेक्सन भइहाल्यो होइन यस्तो स्ट्रगल चाहिँ गर्न परेन जो फर्स्टदेखि नै अनि त्यसरी नै सुरु भयो आयो अनि अब बेस्ट टिमको अगेन्स्टमा विकेट लिने बित्तिकै प्लस पोइन्ट भइहाल्यो अनि त्यो बेला हामी फाइनल पनि पुग्यौँ फेरि हाम्रो टिम त्यतिखेर फाइनल पुगेर अनि यो सुदूरपश्चिमसँग हालेको सायद हामी त्यतिखेर अनि त्यो बेला बेस्ट पर्फर्मेन्स बेस्ट बलर पनि भयो अनि त्यही भएर त्यस्तो खासै स्ट्रगल चाहिँ गर्न परेन त्यसरी नै एन्ट्री भयो मेरो नेसनल मैले फर्स्ट खेलेको 2009 मलेसियामा एसिसी वुमेन्स च्याम्पियनसिप थियो त्यतिखेर अनि त्यतिखेर त हाम्रो आइसिसीले होइन एसिसीले नै कन्डक्ट गर्नुहुन्थ्यो त्यो सबै टुर्नामेन्टहरू अनि त्यही हो मैले एसिसी वुमेन्स च्याम्पियनसिप भन्ने चाहिँ फर्स्ट टुर्नामेन्ट खेलेको त्यस रितु कनौजिया भन्ने हाम्रो सिनियर प्लेयरको क्याप्टेन्सीमा खेलेको थिएँ मैले जुन बेला फर्स्ट 2007 स्टार्ट गरेको म चाहिँ थिइनँ त्यति बेला होइन मैले त 2010 चाहिँ मैले डेब्यू गरेँ अनि त्यो बेलाको सिचुएसन र अहिले हेर्दा चाहिँ भास्ट डिफ्रेन्स नै छ बिकज त्यतिखेर भनेको क्याम्प हुन्थ्यो ब्याटिङ बलिङ गऱ्यो अनि अब नो फिटनेस नो नथिङ केही पनि त्यस्तो थाहा हुँदैन थियो क्या हामीलाई बट अहिलेको सिनेरियोमा हेर्ने हो भने वी नो कि वी सुड बी फिट हामीलाई फिट हुनैपर्छ खेल्नको लागि होइन त्यतिखेर चाहिँ ब्याटसम्म थियो ब्याटमा रन हान्यो बलसम्म थियो विकेट लियो त्यति मात्रै थाहा थियो कि तर अहिले चाहिँ जति हामी आफूले आफूलाई मेन्टेन गरेर फिट हुन्छौँ त्यति नै पर्फर्मेन्समा हेल्प हुन्छ भन्ने हुन्छ होइन अनि अब म्याच्युरिटी आयो वी आर भेरी किड त्यतिखेर एकदमै सानो थियौँ सानो लेभलबाट स्टार्ट गरेको छिटो छिटो अपग्रेड पनि हुँदै गयो अनि बिस्तारै बिस्तारै अब म्याच्युरिटी आउँदै गयो अब कहाँ कस्तो के गर्नुपर्ने भन्ने कुरा पनि थाहा भयो अनि अब पहिला एक्लैको लागि सोच्थ्यो भने अहिले चाहिँ मैले टिमको लागि सोच्नुपर्छ भन्ने पनि मेन्टालिटी भयो अब यदि म रिसा थिएँ भने त्यो पनि कन्ट्रोल भयो सबै कुराहरू चेन्ज भयो मलाई चाहिँ ओभरअल लाग्छ होइन अनि अरू अब वुमेन्स क्रिकेटमै हेर्नु पर्दाखेरि चाहिँ गेम चाहिँ चेन्ज भयो तर इन यो फेसिलिटिजहरू चाहिँ सेम छ गेम चाहिँ सबैजनाले आफूले मिहिनेत गरेर आफूले जति सक्छ गरेर एभ्री वान हेज इम्प्रुभ त्यही भएर यो बेस्ट रिजल्ट पनि आएको हो होइन अदरवाइज अरूको कम्पेरिटिभली अब हाम्रो देशको सरकारको हेर्ने हो भने चाहिँ प्लेयरहरू डेफिनेटली सोच्दा डाउन चाहिँ हुन्छ कि एक न एक समयमा बट हामी आफूले आफूलाई माथि किन गर्छौँ किनभने हामीलाई जसरी पनि वर्ल्ड कप क्वालिफाई गराउनु छ कि द्याट इज द मेन एम अब यो नेगेटिभ भाइब्सहरू छोडेर कति भन्ने कति कराउने कति चाहिँ सोच्ने होइन लेट्स गिभ देम अ रिजल्ट एन्ड लेट्स आस्क देम कि ल अब चाहिँ गर्नु नि त वी गिभ यु अ रिजल्ट लेट्स यु अल्सो प्रोभाइड अस द्याट फेसिलिटिज भनेर होइन त्यही त्यही एममा चाहिँ अहिले हामी हिँडिरहेछौँ कि क्याप्टेन्सी भनेको अब प्रेसर चाहिँ होइन गाह्रो कसरी हुन्छ भनेपछि अब एक त टिमको क्याप्टेन्सी गरिराख्नु भएको छ तपाईँले होइन सबैजनाको कुरा बुझ्नुपर्छ एभ्री वान हेज डिफ्रेन्ट माइन्ड सेट मैले अब सिनियरसँग बोल्दाखेरि सिनियरिटी भएरै बोल्नुपर्छ जुनियरसँग बोल्दाखेरि उनीहरूसँग कम्फर्टेबल जोनमा बोल्नु पऱ्यो किनभने अन्टिल एन्ड अनलेस टिमले मलाई रेस्पेक्ट गर्दैन टिमले मलाई सपोर्ट गर्दैन मैले त्यो टिमलाई माथि लिएर जान सक्दिनँ कि त्यही भएर उनीहरूको खुसी र उनीहरूको इम्पोर्टेन्स चाहिँ मैले बुझ्नुपर्छ यदि मैले आफ्नो खुसी नै सेक्रिफाइस गर्नु पऱ्यो भने यदि उनीहरू खुसी हुन्छ भने उनीहरूले चाहिँ त्यो खुसी चाहिँ मलाई मेरो पर्फर्मेन्समा टिमको पर्फर्मेन्समा हेल्प हुन्छ कि अनि अब एक त कन्ट्री रिप्रेजेन्ट गरिसके पछाडि होइन लट्स अफ रेस्पोन्सिबिलिटी हुन्छ सोल्जरमा कि मैले एउटा रङ कल या एउटा रङ डिसिजनले आई लेट माई कन्ट्री डाउन किनभने मैले स्टेट या उयो यो डिस्ट्रिक्ट खेलिरहेको छुइनँ जहाँ कि मेरो डिस्ट्रिक्ट उयो हुन्छ होला यो हुन्छ भने टेन्सन हुने बट इट्स नेपाल कि मैले एउटा रङ डिसिजन लिएर इफ मेरो टिम हार्छ भनेपछि डाइरेक्ट आउँछ नेपाल हार्यो भनेर रुना हार्यो भनेर आउँदैन
त्यही भएर चाहिँ त्यो त्यो एउटा रेस्पोन्सिबिलिटी बोक्दा प्राउड पनि फिल हुन्छ र एटलिस्ट 10% चाहिँ प्रेसर पनि फिल हुन्छ कि आई निड टु गाइड दिस प्रेसर कि मैले यदि मैले राम्रोसँग ह्यान्डल गरेँ भने बल्ल मेरो कन्ट्रीको नाम माथि हुने भयो मैले अलिकति पनि दायाँ बायाँ गरेँ भने चाहिँ मेरो कन्ट्रीलाई लस हुन्छ भनेर चाहिँ त्यसले चाहिँ एउटा कुरा कस्तो हेल्प गर्छ भने मलाई एउटा राइट वेमा पनि हिँडाइरहेको छ कि मैले आफ्नो कन्ट्री पछाडि लिएर हिँडिरहेको छु अनि कुनै पनि रङ बाटोमा हिँडेछु भने डर पनि हुन्छ कि मैले रङ गर्नु भनेको मेरो कन्ट्रीलाई मैले डाउन गर्नु अनि यो यो खालको चाहिँ सिख पनि अनि डर पनि हुन्छ अलिकति प्रेसर पनि हुन्छ अहिलेको टुर्नामेन्टमा 40 पुगाउन गाह्रो भयो नेक्स्ट यस्तै सिचुएसन हो भने अर्को टुर्नामेन्टमा 30 पुग्ला 20 पुग्ला यस्तै भने हामी आफै नै छोड्छौँ यो फ्याक्ट कुरा हो इट्स बिकज कि कन्ट्रीसँग लगाव छ माया छ र पैसासँग किन तोड्नु भनेर मात्रै हामी खेलिरहेछौँ होइन न अदरवाइज यदि मेरो मेरो फ्यामिली एडजस्टेबल नभएर या कतिजनाको फ्यामिली त्यो एफोर्ड गर्नु नसकेको भए हामीले जमानामा क्रिकेट छोड्न सक्थ्यौँ क्या थ्याङ्क्स टु गड कि हामीसँग सपोर्टिभ फ्यामिली छ अहिलेसम्म मैले क्रिकेट खेलेर केही नदिए पनि बट दे गिभ मी एभ्रिथिङ के हारेर आयो भने ठिकै छ केही छैन के भयो त मेहनत गर भनिदिन्छ होइन अनि अब हुन त फ्याक्ट कुरा हो नि त मैले खेलेर के चाहिँ देख्छु र मैले फ्यामिली त केही पनि देख्छु नि त नट इभन टु माई कन्ट्री मैले त केही पनि गर्न सकेको छैन अनि त्यो फेसिलिटिज त्यो इन्भाइरोमेन्ट प्रोभाइड गर्ने काम त फर्स्ट अफ अल कन्ट्रीको दे त्यस पछाडि उयो गर्न माथि पुग्छौँ नि त होइन अब यो कुरा सम्झाउँदा सम्झाउँदा 10-12 बितिहाल्यो त्यही भएर अहिले चाहिँ हामी आफै म्याच्योर भएर आफै अब त्यो कुरालाई ह्यान्डल गरेर यस्तो नेगेटिभ भाइब्स नसोचेर वेआर फोकस कि यो क्वालिफायर चाहिँ वी निड टु क्वालिफाई आफूलाई सस्टेन गर्न पनि अनि आफूलाई प्रुभ गर्न पनि मलाई अहिलेसम्म चाहिँ आएको छैन नआओस् पनि होइन तर जे अलिअलि मनमा उचे हुन्छ कि मैले यो फिल्ड नरोजेको भए पनि हुन्थ्यो कि अब यस्तो पनि भयो मैले भनिहालेँ मेरो फ्यामिली इज गुड इनफ होइन मलाई चाहिँ यो फिल्डमा उ गर्नको लागि अनि मलाई कहिले त्यो जबको रिक्वायर पनि भएन मेरो दाइले अलवेज जा खेल तँलाई जति पैसा चाहियो नि म दिन्छु भन्छ होइन घरबाट पनि मम्मीले वाट एभर यु वन्ट तेरो काम जस्ट खेल्यो अरू नसोच तँलाई किन जब गर्नु पऱ्यो यताउता भनेर पनि सायद मैले क्रिकेट छोड्छु भन्ने पार्ट मेरो दिमागमा आएन अनि अन्टिल एन्ड अनलेस कि मेरो फ्यामिलीबाट प्रेसर हुन्छ कि तैँले पनि अब कमाउनु पर्छ यु सुड अल्सो अब इन्गेज इन समथिङ भनेर भन्दैन तबसँग चाहिँ म छोड्दिनँ अनि त्यही अब त्यस्तो सोच पनि आएन किनभने यत्रो वर्ष खेलिहालेँ अब क्वालिफाई गरेरै छोड्छु क्या म छोडेँ भने पनि यदि कन्ट्रीलाई क्वालिफाई गरेर एउटा अपकमिङ जेनेरेसनलाई चाहिँ एउटा स्टेज प्रोभाइड प्लेटफर्म प्रोभाइड गरेरै मात्रै छोड्छु कि त्योभन्दा अगाडि चाहिँ म छोड्छु पहिला पहिला चाहिँ अब इभन हामीले पनि भन्यो मलाई भगवान् रेलै रेलामा पनि ग्रुप बस्दाखेरि किन चाहिँ क्रिकेटलाई मैले रोजेछु योभन्दा बरु मैले एक महिना मैले एउटा काममा दिएको भए सायद त्यसबाट मलाई चाहिँ बेनिफिट हुन्थ्यो होला भन्ने चाहिँ त्यस्तो सोच हुन्थ्यो होइन अनि अब अहिले चाहिँ एउटा राम्रो कुरा के हो भन्दाखेरि पनि आर्म पुलिस फोर्सले पनि टिम लिएको हुनाले चाहिँ सर्टेन प्लेयर्स आर इन्गेज्ड अब उनीहरूको जब छ उनीहरूलाई एटलिस्ट सस्टेन गर्ने वे छ अनि आदि प्लेयरको चाहिँ अब बिस्तारै हामी के ट्राई गर्दैछौँ भन्दाखेरि सर्टेन ब्याङ्क्स र यो इन्स्टिट्युटहरूसँग कुरा गरेर ब्रान्ड एम्बेसेडरको कुरा गर्दैछौँ होइन जसले चाहिँ प्लेयर्सलाई सस्टेन गर्ने इन्भाइरोमेन्ट प्रोभाइड होस् अनि त्यो भयो भने चाहिँ इफ वी आर एबल टु के भन्छ एक एकजना प्लेयरलाई हामीले सस्टेन गरेर राख्न सक्यौँ भने स्पेसली द मेन प्लेयर्स उनीहरूलाई सस्टेन गरेर राख्न सक्यौँ भने अनि त्यो मात्रै एउटा पोसिबल वे हो क्या मान्छे क्रिकेटलाई जोगाइरहेको अदरवाइज मेरो साथीहरू त दे आर अलवेज डाउन कि दिदी अब के गर्ने नेक्स्ट अब जित्नै पर्छ हौ दिदी जित्नै पर्ने भयो एभ्री वान इज जस्ट एउटै तपाईँ जसको पनि इन्टरभ्यू लिनु अहिले एउटै मात्रै वर्ड हुन्छ हामीलाई जित्नै छ किनभने नजिते हामीसँग सस्टेन गर्ने बिहे छैन भन्ने नै हुन्छ कि त्यही भएर अब त्यो कुराहरू साँची नै छ सबैलाई थाहा नै छ दुःख कष्ट भनेको अब लेट्स होप कि यो क्वालिफायरमा वी गर्न मेक इट एन्ड ग्रो अवर सेल्फ र सस्टेन गर्न सक्छौँ हल चाहिँ के कुरा हो भन्दाखेरि चाहिँ द स्पोन्सर्स दे सुड रियलाइज कि एटलिस्ट वुमेन्स क्रिकेट गराउँदाखेरि 25-30 lakh गराउँदाखेरि एटलिस्ट दे सुड रियलाइज कि वुमेन्स क्रिकेटर पनि छ हामी त यही देशमा बस्छौँ हामीहरूको लेडिज क्रिकेटरहरू पनि छ ए तिनीहरूलाई पनि सपोर्ट गर्नुपर्छ दे आर अल्सो ट्राइङ टु डु देयर बेस्ट होइन गर्न कोसिस गरिरहेको छ हामीहरूको कम्तीमा पनि 10-12 lakh सपोर्टले उनीहरूलाई एउटा टुर्नामेन्ट हामीले त क्यास प्राइज पनि माग्दैनौँ न हामीलाई किन्नु पऱ्यो पनि भनेको छौँ कि वी आर नट कि ल हामीलाई यस्तो गर्नुहोस् उस्तो गर्नु वी जस्ट वान टुर्नामेन्ट हामीले जस्ट खेल्न पाऊँ
ताकि इन्टरनेसनल आउँदाखेरि हामीलाई चाहिँ डोमेस्टिक टुर्नामेन्ट भएन, हामीले खेल्नै पाएन भन्ने त्यस्तो किसिमको वातावरण नहोस् क्या. एभ्री वान सुड थिङ्क कि अहिलेको स्टेजमा गर्ल्स क्रिकेटलाई दे वन्ट मोर म्याचेस के रादर देन मनी. यदि हामीलाई एक वर्षमा म्याक्सिमम् म्याचेस भयो र राम्रोसँगले गाइड गऱ्यो भने वान इयर इज इनफ टु प्ले वर्ल्ड कप क्या हाम्रो लागि. 17 डेजै अर्को टिमलाई भारी पर्छ भनेपछि वान इयरमा त कस्तो हुन्छ होला त टिम. त्यो त फ्रेन्चाइजहरूले पनि सोच्नुपर्ने कुरा हो क्या नि. यो विषयमा त म बारम्बार म एक्लै होला बोलिराख्ने जतिखेर पनि कि यो इपिएल गराउने डिपिएल गराउने मान्छेहरू किन चाहिँ तपाईँले सोच्नुहुन्न यो त्यो होइन. बट जस्ट टु मेक देम रिमाइन्ड क्या कि वी अल्सो लिभ इन द सेम कन्ट्री नि त. इफ दे वन्ट टु इम्प्रुभ मेन्स क्रिकेट देन वाइ नट वुमेन्स क्रिकेट होइन. सिम्पल क्वेसन, किन चाहिँ कि तपाईँलाई हामीमाथि विश्वास छैन कि तपाईँलाई इन्ट्रेस्ट छैन, दुइटा कुरा हो. अब त्यो कुराहरू अब यो रिजल्टले आई होप कि उहाँहरू आगाको हुलो कि वी आर अल्सो गुड इनफ टु प्ले वुमेन्स क्रिकेट लिगहरू क्या यहाँनिर आफ्नै देशमा पनि. मेरो चाहिँ एकदमै कम्फर्टेबल र के भन्नु अब गुड लिभिङ सोसाइटी नै थियो. मलाई इभन मलाई पुस गर्ने पनि मेरो मम र ब्रो भन्दा पनि एउटा अङ्कल बाहिरकै कजन अङ्कल आएर तिम्रो छोरी राम्रो खेल्छ के भन्छ माथि बजारतिर चाहिँ एउटा एकाडेमी छ तुरुन्तै गएर तिम्रो छोरीलाई त्यहाँ हालिदियो भनेर पुस गर्ने मान्छेहरू हुनुहुन्छ क्या मेरो ठाउँमा चाहिँ. त्यही भएर त्यस्तो मलाई चाहिँ मैले त्यस्तो नेगेटिभ भाइब्स कहिले सुन्न पनि परेन. अनि बिकज अफ द्याम अल्सो सायद म यति छिटो अपग्रेड पनि भएँ कि बिकज मेरो सोसाइटीले हेर्ने नजरीमा पनि डिपेन्ड हुन्छ कि. इफ दे पुस मी अप देन म त्यसरी नै माथि जान्छु. म अब फर्केर जाँदा तिमी नखेल्ला तिमीले किन क्रिकेट खेल्दैछ भने मेरो मम्मीलाई नेगेटिभ भाइब्स दियो भने त बर्बाद हुन्छ. बट दे अलवेज कम एन्ड तपाईँको छोरीले चाहिँ प्राउड हुने काम गरेको छ, तपाईँको छोरीलाई खेलाइराख्नु भनेर भनिदिनुहुन्छ. त्यति नै मेरो लागि काफी भइहाल्छ कि घरमा खेल्नको लागि. खुसी त खुसी जस्तोसुकै भयो भने त्यही हो, मन सेटिस्फाइड छ आफ्नो देशको लागि खेल्न पाइएको छ होइन. बेस्ट सबैभन्दा प्राउडको कुरै त्यही हो कि मैले चाहिँ मेरो देशको जर्सी लगाएर अब खेल्न पाउँछु, अर्को अर्को ठाउँमा गएर झन्डा हुन्छ, सबै कुराहरू प्राउड कुरा हो कि रिगार्डलेस टु द फ्याक्ट कि वी आर नट गेटिङ एनिथिङ. तर जब मेरो झन्डा लगाएको ड्रेस लगाउने बित्तिकै त्यो सबै कुराहरू बिर्सिहाल्छ कि एन्ट्री मार्ने बित्तिकै कि म अब चाहिँ मलाई चाहिँ जस्ट एउटै कुरा गर्नु छ मेरो देशलाई चाहिँ जिताउनु छ एउटै कुरामा. अब सबैको ड्रिम नै हुन्छ एटलिस्ट होइन, नेपालको जो पनि प्लेयर छ नेपालको जर्सी लगाएर खेलौँ भन्ने त जसको पनि ड्रिम हुन्छ नि त. किनभने त्यो आफूमा इट्स सेल्फ इज अ प्राउड मोमेन्ट कि. अनि मलाई म माइसेल्फ चाहिँ म भेरी एकदम खुसी छु कि मैले यो फिल्ड चुज गरेँ र एकदम च्यालेन्जिङ फिल्ड चुज गरेको छु कि. च्यालेन्जेसहरू जति फेस गरेँ लाइफमा त्यति नै डिसिजन लिन सजिलो हुन्छ. त्यही भएर अब फेस गर्दैछु, लेट्स होप कि अब कन्टिन्यू नै हुन्छ यो कुरा. त्यो अब हामी स्टेप बाई स्टेप जाने हो होइन. डाइरेक्ट म वर्ल्ड कप क्वालिफाई गराउँछु भन्नु पनि होइन. वी हेभ अ फर्स्ट म्याच, म्याच पछि म्याच गर्दै जाने हो. द्याट इज अल्सो अ म्याच कि, म्याच वाइज म्याच जाने. अनि बेस्ट खेल्यो भने डेफिनेटली यु विल विन. अब त्यो दिनमा तपाईँ आफ्नो बेस्टमा हुनुहुन्न रहेछ भने तपाईँ जित्नुहुन्न. बट त्यही अब ट्रेनिङ क्याम्पमा वी विल अलवेज थिङ्क पोजिटिभ के, जति आफ्नो माइन्डलाई फ्रेस र पोजिटिभ बनाउन सकिन्छ त्यति नै तपाईँको पर्फर्मेन्समा हेल्प हुन्छ कि. त्यही भएर अब यो डेजमा चाहिँ विल ट्राई एन्ड डेभलप द्याट पेसेन्स होइन, कसरी चाहिँ आफूलाई धैर्यता र एउटा अब क्रिजमा स्टे गर्ने स्ट्रङ टिमको एगेन्स्टमा कसरी चाहिँ स्टे गर्न सकिन्छ भन्ने कुराहरू हो होइन. अनि म्याक्सिमम् हामी सायद म्याच प्र्याक्टिसहरू नै खेल्छौँ होला, अलिकति स्ट्रङ टिमलाई बोलाएर पनि होइन. मेबी द्याट मेबी बोइज अन्डर 16 अन्डर 19 के हुनसक्छ. अब म्याटर अफ फ्याक्ट कि हामी यो कुरा दाइलाई भन्छौँ होइन, त्यस पछाडि चाहिँ विल गो थ्रु प्लानिङ. अहिले सर्ट एन्ड प्लानिङहरू चाहिँ भइसक्यो कि यसरी जाने यो गर्ने भनेर. अब बिस्तारै बिस्तारै दाइले पनि सोचिसक्नु भयो कि कसरी जाने के गर्ने भनेर. अब सुरु भएपछि चाहिँ एज सुन एज क्याम्प स्टार्ट्स विल त्यसमा चाहिँ हामी इमिडिएटली फोकस हुन्छौँ कि. बिकज मैले भनिहालेँ दिस इज मेन टुर्नामेन्ट होइन. वी वन्ट टु बी एट अवर बेस्ट कि, ताकि इफ वी डोन्ट क्वालिफाई अल्सो टु एभ्री वान सुड थिङ्क कि दे वर एट देयर बेस्ट. आफूलाई त सेटिस्फ्याक्टरी हुनु पऱ्यो नि त, बाहिरको मान्छेले जेसुकै भन्नुहोस् डजन्ट म्याटर. तर जबसम्म तपाईँ आफू सन्तुष्टि हुनुहुन्न आफ्नो गेममा तबसम्म अरूले भन्ने कुरा पनि म्याटर गर्छ, अनि टेन्सन पनि हुन्छ, धेरै प्रेसर पनि हुन्छ. तर तपाईँलाई लाग्यो तपाईँले बेस्ट खेल्नुभयो त्यस पछाडि चाहिँ टेन्सन हुँदैन कि. यसपालि चाहिँ हामीले धेरै नै सपोर्ट पायौँ कि. यसपालिको जुन अब एप्रोचहरू थियो मान्छेले इच एन्ड एभ्री बल यहाँ नेपालमा फलो गरेर थियो, हामीलाई सबै थाहा भइरहेको थियो कि त्यहाँनिर. एज सुन एज वी कम ब्याक
हामीलाई चाहिँ अब धेरै मान्छेहरूले सपोर्ट गरेर कङ्ग्रेचुलेट पनि गर्नुभयो. त्यो पहिला हुँदैन थियो कि, किनभने दे डोन्ट फलो के. अहिले चाहिँ यति बलमा यति विकेट, यो आउट भयो, त्यो आउट भयो, एभ्री वान इज फलोइङ कि. द्याट मिन्स कि दे आर किन टु नो कि वुमेन्स क्रिकेट इज डुइङ वेल. त्यो हामीले सपोर्ट गर्दा के नै जाने हो र भनेर एभ्री वान इज सपोर्टिङ. त त्यही भएर म थ्याङ्क्स भन्न चाहन्छु होइन. अब तपाईँहरूको सपोर्टले अझै यदि हामी 100% छौँ भने 200% इन्करेज गर्छ क्या, कि एभ्री वान इज फलोइङ एन्ड फर द्याम अल्सो वी निड टु प्ले वेल. त्यो कुरा होइन. अनि किप सपोर्टिङ होइन. अब आज भएन भोलि भएन होइन, बट वान डे विल डेफिनेटली डु द्याट. अब तपाईँहरूको होप्स र के भन्छ सपोर्ट चाहिँ नहराओस् एटलिस्ट. अनि त्यही भन्दै अब म थ्याङ्क यू नै भन्न चाहन्छु.